जय मसीह, जय मसीह। संपूर्ण जिउँदो पानीका प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु श्रीकै महिमित चरणमा प्रेम सहित जय मसीह कि तपाईँलाई धेरै धन्यवाद होस्। हामीलाई निरन्तर पछ्याइरहनु भएको छ अनि हामी विभिन्न ठाउँदेखि तपाईँको सामु यो जिउँदो पानी लिएर आइरहेका छौँ। गएका दिनहरूमा हाम्रो बेरेकका गान्तोकबाट अनि हाम्रो माउन्ट पिसका दार्जिलिङबाट एकदमै सुन्दर प्रकारले जिउँदो पानीको यो आर्टिकल वाचन गरिदिनुभयो। यहाँलाई धेरै धन्यवाद। अब यहाँले सिकाए जस्तो अलिअलि हामी सिक्ने प्रयास गर्दैछौँ। कति भुल गल्ती भएमा हामी क्षमा चाहन्छौँ। अनि हामी चाहिँ धेरैजना छैनौँ, हामी दुईजना मात्रै छौँ। हामी दुईजना पालो पालो पढ्ने इच्छा गरिरहेका छौँ है। विशेष आज चाहिँ हामी यो 37 भन्दामा वर्ष 10 अक्टोबरदेखि डिसम्बर 2009 सालमा यो छापिएको रहेछ। अङ्क चाहिँ यसको 1, पुराण चाहिँ 37 लिएर हामी तपाईँहरूका सामु आएका छौँ। अनि यो पढ्नुभन्दा अगाडि तपाईँलाई सूचना दिइराखौँ, हाम्रो साइट स्क्रिनमा देख्न सक्नुहुन्छ न्यू अराइभल भनेर। हाम्रो जिउँदो पानी यो अहिलेको 80 भङ्गालो अब केही दिनमा लगभग आइसकेको छ। केही दिनमा हामी तपाईँहरूलाई जसले हामीसँग आफ्नो नम्बरहरू आफ्नो एड्रेसहरू हामीलाई सेन्ड गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, रिन्यु गर्नुभएको छ, यहाँहरूलाई हामी यो अनलाइन जिउँदो पानी पढ्नको लागि हामी युजर आइडी पासवर्डहरू चाहिँ तपाईँहरूलाई वितरण गर्नेछौँ। यस कारण तपाईँहरू जो जतिजना हुनुहुन्छ हामीसँग सम्पर्क गर्नुहोस् भन्नेमा हामी अनुरोध गर्न चाहन्छौँ। साथै यहाँ पछाडिमा चाहिँ जतिजनाको यहाँ नामहरू एड्रेसहरू त्यो कन्ट्याक्ट नम्बरहरू छ तपाईँले देख्नु भएको छ है। कतिजनाको फेरिएको पनि हुनसक्छ, कतिजनाले फोन नचलाएको हुनसक्छ, कतिजनाले अब देश विदेशमा हुने त प्रायः नेपाल पनि गएको हुनसक्छन्। यस कारणले गर्दा हामी आजदेखि नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँहरूको नम्बर परिवर्तन भएको छ अनि तपाईँले यो देश छोडेर नै आफ्नो नेपालतिर जानुभएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरूको वास्तविक अहिले चलिरहेको नम्बर हामीलाई उपलब्ध गराउनु भए हामी एकदमै धन्यवादी हुने थियौँ है। यसको लागि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र साथै जतिजनालाई आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छैन अनि अहिलेसम्म तपाईँले हामीसँग सपोर्ट गरेर आफ्नो कन्ट्याक्ट नम्बर दिनुभएको छैन भने छिटोभन्दा छिटो तपाईँहरूले हामीलाई आफ्नो सम्पर्क नम्बर दिनुहोस्। सब्सक्राइब गर्नलाई हामीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ माथि फेसबुकमा तपाईँहरूलाई हामी नम्बर दिनेछौँ, कन्ट्याक्ट नम्बर तपाईँलाई यहाँ कुनै पनि नम्बरमा त्यो 4 नम्बरमा अथवा जिउँदो पानीको अन्तिम पेजमा पनि कन्ट्याक्ट नम्बर राखिएको छ, त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। हुन्छ, आज हामी म र भाइ पावल साथमा छौँ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामी यो 37 ढङ्गले पढ्नको निम्ति जम्मको गरिरहेका छौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ, अब हामी यो 37 ढङ्गालो पढ्नुभन्दा अगाडि हामी परमेश्वरसँग सहायता मागौँ है। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको उपस्थितिमा हामी दिनता नम्रता भइकन अयोग्य शिर झुकाउँदै दुवर्ति आउँछौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, किनभने तपाईँ इमानुएल परमेश्वर मध्ये 1:23 पद अनुसार तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ। यस कारण तपाईँको उपस्थितिमा आज हामी दिन नम्रता भइकन आउँदछौँ। आज हामीलाई फेरि जिउँदो पनि वाचन गर्ने मौका दिनुभयो। तपाईँको छोराछोरीहरू आज माउन्ट पिस्काबाट बेरेकाबाट आज विशेष तपाईँको दास छोराछोरीले आज मेहनतको साथमा परिश्रम गरिकन आज गएका आज चारवटा आज प्रभु यो अङ्कहरू पूर्णहरू पढ्नमा तपाईँले अनुभव गर्नुभयो। धेरै सुन्दर प्रकारले असल प्रकारले आज यहाँले पढे हामी धन्यवाद दिन्छौँ। अब हामीलाई तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस्, हामीले ठिक प्रकारले पढ्न सकौँ, ताकि तपाईँको प्रियहरूले यसमा सुनिकन आशिष कारण भन्न सकौँ, यहाँहरूको निराशामा आशा दिने काम भएका हुन्, अनि प्रभु सान्त्वना पाउने कारण भएका हुन्, आज प्रभु अन्धारमा रहेकाले ज्योति पाउन सकुन्, यही प्रार्थना चढाउँछौँ। म शुक्र तपाईँको दास भाइ पावल हामी साथमा छौँ। अब यहाँ भइसकेमा आशिष तपाईँले हामीलाई दिनुहोस्। अब पढ्नुपर्छ, तपाईँले हामीलाई ओर्जेबाट छुनुहोस्, ठिक शब्दहरू
ठीक उच्चारण हामी गर्न सकौँ, ताकि तपाईँको प्रियहरूको साथमा यो जिउँदो पनि निश्चय पनि एउटा आशिष कारण भएका हुन्। प्रार्थना अन्धकारको शक्तिलाई समर्थन बाँध्दै ठुलो धन्यवाद बिन्तिने प्रार्थना गर्नुहोस्। आमेन। ल, हामीले परमेश्वरसँग सहायता मागिसकेका छौँ र मैले चाहिँ यो 37 भङ्गालो वर्ष 10 अक्टोबरदेखि डिसेम्बर 2009 हामी यो अङ्क 1 पूर्णाङ्क 37 यो 37 भङ्गालो यो लेख्न पढ्न जाँदैछु। यसको यो 37 भङ्गालोमा प्रार्थनामा लागिरहँ भनेर यहाँ लेखेको रहेछ है। यसलाई म सबै पढ्नेछु है। यो नेटवर्क सूचना सम्पर्कको जमाना, मोबाइल र टावरै टावरको विकास सबैले लिएका छन् एउटै विश्व बस्तीको सोच। यही त्यही नेर भनौँ भने सँगसँगै साथ सङ्गतको बन्धिलो भुकार भन कस्तो घुमचट्टै मचाइसक्यो हो यो आधुनिक टेक्निकले। मथिङ्गल मथिन्छन् सबैको, तर दिनदिनै मौलाइरहेको वैज्ञानिक तक्निकीभित्र मानवीय आत्मिक भग्न नीतिको विकास लाग्दो क्षीण अवस्थालाई बुझ्दा अहिले घरी मानिसको आत्मिक दशालाई भौतिक भन्दा पनि यान्त्रिकताको लुतोले खङ्गार बनाउँदै लगिरहेको छर्लङ्ग हुन्छ। तथापि मान्छेले अहिले नेटवर्क टावरको भरमा पनि आफ्नो दिनचर्यालाई धानिरहेका छन्। सम्झँदा पत्तलै लाग्दैन कि मान्छेहरू कसरी यान्त्रिकतामा यति साह्रो गरी रत्तिएर गइरहेछन्। यस्तो असिन पसिन भौतिक यान्त्रिकता भोगी जमानामा हामी ख्रिस्टीय विश्वासीहरूले चाहिँ के कसरी आत्मिक पसलाई बचाउ गरिरहेछौँ एउटा प्रश्नको नाकैमा चस्स लाग्छ। अब यस्तो आक्रामक यान्त्रिकता जडित टावरै टावरको घारीभित्र सच्चा विश्वासी जनका आत्मिक टावरको अस्तित्व चाहिँ धुलो पिठो भइसकेको त छैन, मनै कुडिन्छ सम्झिँदा मात्र पनि। त्यसैले कसैले भने जस्तो हाम्रो प्रेयर टावरलाई एकचोटि मात्र होइन तर सधैँ दरो र खरो राखौँ, किनकि यान्त्रिकताको टावरको उपभोक्तावादी सुविधा भोकले हाम्रो आत्मिक टावर चाहिँ गर्लामै नहलोस्। किनकि प्रभुको वचनमा लेखिएको छ तिनीहरू बराबर प्रार्थना गरिरहँ र निरुत्साहित नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा उखान पनि भन्नुभयो। लुका 18:1 यो असहाय निरुपाय विधवाका बिन्तीले पग्लिएका निष्ठुर न्यायाधीशको मनको कुराभित्र एउटा सचेत विश्वासीले कपोलपित कथा होइन एउटा अकाटै आत्मिक तथ्य प्राप्त गर्नेछन्। त्यसैले वचनको सारभेदलाई खोजौँ। कम्युनिकेसन, मोबाइल, संस्कृति र यान्त्रिक टावर उपभोक्तावादी वर्तमान प्रचलनका हाराहारीमा हाम्रो आत्मिक टावर बन्द प्राय नहोस्। वचनले बाटो देखाइरहेछ, वचनले नेटवर्क देखाइरहेछ। सारा प्रार्थना अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर क्रन्धार अन्तर्विन्ती गर। एफिसी 5:6-18 वचनको आधार अझ बलियो छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बक्तिस्मा। एफिसी 4:5 यस्तै हो भने दर्शन पनि नमिल्ने कुरै आएन। त्यसैले लौ त हामी पनि एकचोटि हाम्रो ढलेको प्रेयर टावरलाई पुनः खडा गरेर एका अर्काका असङ्ख्य समस्या, अवस्था, दुःख, पीड, सङ्घर्षका निम्ति प्रार्थना गरौँ। छोर कुना काप्चाबाट परिस्थिति जन्य समय काललाई हेरेर जिउँदो प्रभुमा अन्तर्मृति बसाइरहँ है। हुन्छ, अब हाम्रो भाइ पावल राईले यो पहिलो आर्टिकल पढ्नुहुनेछ।
हुन्छ यहाँ शीर्षक चाहिँ चाखलाग्दो प्रार्थना भनेर लेखिएको छ अनि लेखक चाहिँ भाइ सुरेन्द्र राई नाम्ची सिक्किम झन्झटपूर्ण संसारमा बिना चाख कुनै काम कुरो गर्नु रुचि लाग्दैन केही गरिजानलाई पनि प्रेरणा हौसलाको स्वादहरू चाहिन्छ प्रार्थना एउटा आत्मिकी श्वास फेराई भनिन्छ जटिल विषय हो जसको माध्यमले हाम्रा मालिक परमेश्वरसँग आत्माको सम्पर्क कायम राख्ने गर्दछौँ एउटा लङ्गर पैया र धारिलो हतियारको रूपमा हाम्रा आत्मिक सुरक्षाको निम्ति दिएको भए तापनि यसको शक्तिको प्रौढतालाई अनुभवमा नलिनेहरूका निम्ति यो अति सजिलो र अपद विषय बनेको पाइन्छ अन्धकार राज्यको शक्तिसँग दिनहुँ लड्दै विजय जीवन जिउन यस्ता कतिपय आत्मिक घटनाहरू बाइबलमा पढ्छौँ जसलाई प्रेरणाको रूपमा स्मरण गर्दा जोसले भरिन्छौँ यस प्रकारको प्रार्थना निश्चय नै एउटा चाखलाग्दो र अर्थपूर्ण विषय बन्न सक्छ यदि हामीले यसलाई आत्मसात गर्यौँ भने यसरी प्रार्थना धेरै लोकप्रिय बनेको र यसले आदर पाएको छ त्यसमध्ये केही यहाँ उल्लेख गरिन्छ एकमा प्रार्थना भरोसा र सुरक्षाको प्रतीक जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ हष्टपुष्ट हुनेछ हितोपदेश 28:25 परमेश्वर हाम्रा शरण स्थान र बल हुन्छ सङ्कटहरूमा तुरुन्तै पाइने सहायता भजनसङ्ग्रह 46:1 धिप्पी गर्दै बोल बिन्तीले मान्छेबाट पाइने सहयोग सुविधाहरूबाट तर्केर परमेश्वरमा विश्वास र आशा राख्दै बढ्ने जीवनलाई एक ईश्वरीय आत्मिक भरोसाको घर भन्न सक्छौँ भरोसा व्यक्तिगत कसरतद्वारा तयार पारिएको एउटा अनुभव हो यसलाई आफूसँगै भिडेर हिँड्नु र त्यसको आट पाउनु परमेश्वरको समीप्य र उहाँको जिउँदोपनालाई थाहा गर्ने एउटा अद्भुत अभ्यास हो यहोशापात राजाको शासनकालमा इसरायलका राजा अहाबले तिनीमाथि षड्यन्त्र रचेर शत्रुहरूद्वारा नाश पार्ने प्रयास गरेका थिए लडाईँमा आफू चाहिँ साधारण भेषमा र राजा यहोशापात चाहिँ उनको राजकीय पोषक लगाएर युद्धमा जाने सल्लाह दिए ताकि ऊ चाहिँ इसरायलको राजा चिन्हित भएर मारियोस् लडाई घमसान चर्कदा सङ्कट आफूमाथि आइलागेको देखि यहोशापात राजाले आफ्ना परमेश्वरको नामलाई पुकारे तब आश्चर्यपूर्ण रूपले तिनी र इसरायलको राजा आहाब होइन तिनी र इसरायलको राजा आहाब होइन रहेछ भनी परमेश्वरले शत्रुलाई तर्काइदिनुभयो 2 इतिहास 18:31-32 वास्तवमा युद्धभूमिमा अघि परिसकेको शिकारलाई कसैले पनि जीवनदान बक्सिँदैन तर धर्मीजनले विपत्तिमा पुकार्दा उहाँले अनसुना गर्नुहुन्न परमप्रभुको नाम बलियो धरहरा हो धर्मीजन त्यसभित्र दगुरेर जान्छ अनि सुरक्षित रहन्छ हितोपदेश 18:10 भाइजी भक्त सिंहले ख्रिस्ट येशूमा पाएको उपलब्धिहरू बताउनु हुँदा परमेश्वरको इच्छा बुझ्न र उहाँमा भरोसा पर्नु सिकेको कुरा भन्नुहुन्थ्यो 2 सोझहरूको प्रार्थना परमेश्वरको आनन्द हो हितोपदेश 15:8 परमेश्वरले नम्रहरूको प्रार्थनालाई वास्तव गर्नुहुन्छ भजनसङ्ग्रह 9:12 आदर आउनुभन्दा अघि नम्रता आउँछ यो हाम्रो प्रभु मसीहको गुण स्वभाव हो उहाँमा हाम्रा माग र चाहनाले आदर पाउनु हो भने यो वास्तविकताको धरतालमा आइपुगेको हुनुपर्छ यसो गर्नाले परमेश्वरको आनन्द हाम्रो आत्मामा उत्रिआउँछ मसीह जीवनमा आनन्द एउटा मुटु कुरा हो भने औषधिको शैलीमा यसलाई भिटामिन र प्रोटिन भन्न सकिन्छ आनन्द एउटा इन्धनभित्र चाहने तेलरूपी शक्ति हो जो बिना सवारी साधन निर्जीव भएर बसेको हुन्छ आनन्दले निराशामा उत्साह दिन्छ कठिनाइहरूमा र उकालीहरूमा घचेट्ने र चुनौतीहरूमा साहस दिन्छ जति यो कामदायक छ उति नै नाजुक प्याट्ट फुटी जाने वस्तु सरह यसले निन्दा र गनगनाहट सहँदैन कारण गनगनाहट पापको सहयोगी अङ्ग हो
मिश्रको बन्दरबाट परमेश्वरले 6 लाख भन्दा धेरै इजरायलहरूलाई निकालेर कनानी यात्रा हिँड्न लगाएका थिए। जुन यात्रा शेष हुँदा हुन साथै आशिषको हकदार बन्नेवाला थिए, तर दुर्भाग्यवश तिनीहरूको आनन्द आत्मरीति शैलीमा सबै रीतिएका थिए। कारण धमिरा रूपी गनगनाहटले त्यस आनन्द रूपीलाई छिन्द्र पारिदिएका थिए। अब यसरी नै यस संसारको कनानी यात्रामा आनन्दसित मान्छेले दुःखको सङ्गति गर्दै ती मिठासलाई प्राप्त गर्ने कुरा एउटा महाकष्टको विषय हो। अब हर्ष मनाउने विषय नै त भयो यदि हामीले पनि नम्र सोझ भए लुका 18 अध्यायको महसुस उठाउनेले जस्तै प्रार्थना गर्ने अभ्यास र तरिकालाई लागू गर्यौँ भने परमेश्वरको आनन्दको हकदार हामी बन्नेछौँ। 3 नम्बरमा प्रार्थना एकता र भलाइको प्रतीक। परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ कि तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको प्रेम एक अर्काको निम्ति बढ्दैछ। 2 थेसलोनिकी 1:3 एउटा प्रभुको जनले फल ल्याओस् उन्नति गरोस् भनी मनोकामना राख्दै प्रार्थना गरिदिने स्वभाव आत्मिक मान्छेमा पाइन्छ। खाँचो र विपत्तिमा परेकोलाई उक्कास्न आत्मिक एकता चाहिन्छ। प्रेरितहरूको समयमा यो अभियान सफल भएको थियो भने आज पनि उत्तिकै प्रेरणादायक जागृतिको नक्सा हामीसँग छ। प्रेरित पत्रुस आत्मामा जति सक्रिय र जोसले भइँदै गए अन्धकारको कार्यहरू रुकावट बन्दै गए र तिनलाई झालखानामा हालियो। मण्डलीले चिन्ता फिक्री राख्दै एकतामा निरन्तर प्राप्त गरिदिए। फलस्वरूप सामर्थ्य प्रकट भएको देखियो। प्रेरित 12:9 यी दिनहरूमा हाम्रा प्रशस्तताको कारणले शरीरका खाँचोहरूमा कुनै सङ्कट आएको नदेखिएकोले आत्मिक स्वर्गीय आवश्यकताहरूमा आधारित प्रार्थनाहरू साधारण विषय भएर गएको देखिन्छ। एकता र भलाइको वृद्धि हुँदै कायम रहन्छ। जबसम्म खेदो र विरोधले पछ्याइरहन्छ प्रभु स्वर्गारोहण भए पश्चात आत्मामा दोहोरा अनुभव गर्दै ती समयका क्रिस्चियनहरूले आत्मालाई सुरक्षित राख्न एकै मनको भएर एकतामा बढ्दै निरन्तर प्रार्थनामा लागिरहे। प्रेरित 1:14 जीवनका यस्तै प्रतिकूल स्थितिहरूमा यो घटनाले आत्मामा भने बल दिएको हो। 4 नम्बर प्रार्थना सल्लाह र मार्गदर्शनको प्रतीक। तब यहोशापातले इजरायलका राजालाई भने हामीले पहिले प्रभुसँग सल्लाह लियौँ। 2 इतिहास 14:4 सल्लाह लिनुको अर्थ आधा दिन हो। प्रत्येक दिन मान्छेको निम्ति एउटा नौलो र रहस्यमय विषय हो। यस दिन प्रिय अप्रिय दुवै घटना जीवनमा घट्न सक्छ। धन्य हो उहाँले आफ्ना जनलाई चाहिँ अनुग्रहमा प्रशस्त अगुवाई गर्दै मार्गदर्शन दिइरहनुहुन्छ। तर संसारको ज्योतिविहीन मान्छेहरूले एउटा अति भय त्रास र पीडाहरूले भरिएको चिन्ताग्रस्त दिन बिताउनु पर्छ। सल्लाह खोजौँ, शान्तिप्रिय बाटोमा हिँडिरहनु पाउनु एउटा असल विश्वासीले पाएको आशिष हो। मण्डली परिवारिक व्यक्तिगत जीवनहरूमा पनि यस प्रकारको आशिषको आवश्यकता देखिन्छ। सल्लाह अगुवाई खोज्ने माध्यम प्रार्थना हो। यसद्वारा एन्टियोकमा भएको मण्डलीले उपवास र प्रार्थना गरेर सही अगुवाई पाएर बर्नबास र पावललाई परमेश्वरको कामको निम्ति सही मान्छेलाई नियुक्त गरे, जसले शक्तिको साथमा परमेश्वरको वचन प्रचार गर्दै अन्धकारको विरुद्धमा सामर्थ्यको काम गरे। प्रेरित 13:1 लिएर 12 आफ्नो कारणले छिमेकीहरूको नोक्सानी सहित आफ्नै पनि मूल्यवान अचल सम्पत्तिहरू शत्रुले लुटेर लैजाँदा पनि धीरज साथ नातिकन परमेश्वरको अगुवाई खोजेर राजा दाउदले लुटिएका सबै थोकहरू पुनः प्राप्त गरे। 1 Samuel 30:1-19 मान्छेको आतुरीपूर्ण तरिकाहरू एउटा कोसिस मात्र हो, तर योजनाहरू उहाँ आफैले तयार पारिकन सफल बनाउनुहुन्छ। 5 नम्बरमा प्रार्थना खाँचो पूर्ण मागहरू पाउने प्रतीक। प्रार्थना र विन्तीद्वारा तिमीहरूको मागहरू
धन्यवाद सहित परमेश्वरमा जाहिर गराउ। फिलिपी 4:6 सबैलाई पर्याप्त भएका कारण मागहरू प्रभुमा राख्ने अनुमति र सल्लाह छ। एउटा पापीले आफ्ना सृष्टिकर्ता परमेश्वरलाई पाप क्षमा र मुक्तिको कारण थाहा पाए पश्चात उनीमाथि अझै एउटा आत्मिक घटिकमीमा समस्याहरू थपिन्छन्। भुक्ताभोगीहरूको आत्मिक शारीरिक गरिबी नै एउटा निवेदन चढाइरहने माध्यम हो भने प्रशस्तता चाहिँ भौतिक अभिलाषा उत्पन्न गर्ने कारखाना हो, जसको कारण अतृप्तिका तृष्णाहरू मेटिएका हुँदैनन्। संसारलाई दण्डदण्ड गर्नले संसारी खाँचोहरू पूरा हुन असम्भव छैन, तर आत्माको मागहरूका निम्ति विश्वास, धीरज, भक्ति र सकेसम्म समर्पण पनि चाहिन्छ। उमेर ढल्केर आशा हराइसकेको तर भक्ति भावले परमेश्वरले झुकेको आत्माको प्रार्थना सुनुवाई भयो। एक दिन जब प्रभुको धार्मिकताको वचन प्रचार गर्ने बहादुर सेवक योन्नाको जन्म जकरिया परिवारमा हुन्छ, रमहटले छाती भरिएर इलिसिबाले यसरी गभाइदिन्छन्, मानिसहरूको बिचबाट मेरो निन्दा हटाउनलाई प्रभुले ममाथि दृष्टि लगाउनु भएको दिनहरूमा उहाँले मसित यस प्रकारले व्यवहार गर्नुभएको छ। कहिलेकाहीँ आशा गरिएका थोक पुरा नहुँदा खिन्न र निराश हुन स्वाभाविक कुरा हो, तर यसो नहुनमा उहाँले अझै उत्तम र सुन्दर योजनाहरू मेरो निम्ति राखिदिएका हुन् भनी सान्त्वना राख्नु आत्मामा अझै एउटा ईश्वरीय गुण थप्नु हो। प्रार्थनाको विषयमा 6 नम्बरमा प्रार्थना अनन्तको आनन्दको प्रतीक। यसुले हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। हेब्रू 12:3 जसले सत्यलाई चिनेर बुझेर स्वीकार गरेका छन् उनीहरू साँच्चै खुसी र आनन्दको एउटा लोभलाग्दो कुरा हो। संसारका मानिसहरू साँच्चै खुसी र आनन्दको बेग्लै अर्थ छुटाउन नसकेर लमलिएका छन्। अब यस किसिमको स्वर्गीय आनन्दको आशामा ती पवित्र जनले धैर्य धार्दै बसेका हुन्छन्, जसले यस पृथ्वीमा पनि यस आशिषको उपभोग गर्दै कन्जुसी नगरिकन अरूलाई पनि यो आनन्द बाँडेका छन्। केही छन् छाती कटकटी पार्ने मैले पाएको आनन्दको चटनीको सौगात मात्र भएकोले क्रमशील प्रभुको महान सेवक डिएल मुरीले पाएको आनन्दसँग एकदमै तुलनात्मक छैन। स्वर्गको असीम आनन्द समेट्नलाई यो 26 करङ्गे छातीका खडेरी तयार पार्न प्रस्तावहरू अहिले नै परमेश्वरको सामु राखिसकेको हुनुपर्दछ। याकुबले परमेश्वरको दूतसँग कुस्ती लडेर आशिष दिनै पर्छ भनी कर लगाए। फलस्वरूप तिनी याकुबदेखि इजरायल बनिए। उत्पत्ति 32:28 प्रत्येक निश्चयता पाएका प्रभुको जन ख्रिस्टका दुलाई हुन्। प्रेमपूर्ण निम्तो पाएकाहरूलाई यसो भन्नुहुन्छ, खाऊ खुसी हौ, आऊ खुसी हौ र खुब आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो, उहाँको पत्नीले आफैलाई तयार पारेकी छन्। प्रकाश 19:7 यस आनन्दको निम्ति पवित्र कामना सहित शुद्ध विवेकमा र अमूल्य विश्वासमा निरन्तर प्रार्थना गरिरहने खाँचो देखिन्छ। अनि अर्को चाहिँ फेरि यहाँ हामीले सुन्नै पर्ने ईश्वरीय आवाजहरू शीर्षक रहेछ, यसलाई पनि अब हामी कन्टिन्यू पढ्छौँ। जसको कान छ त्यसले सुनोस्, आत्मले मण्डलीलाई के भन्नुहुन्छ। प्रकाश 2:7 प्रकाशको पुस्तकमै शब्दलाई सातैवटा मण्डलीलाई योन्नाद्वारा लेखिएको पाउँछौँ। यसबाट हामीले के बुझ्न जरुरी छ भने उहाँको मण्डलीले आत्माको आवाजलाई सुन्नु अति आवश्यक छ। प्रेरित पावलले आफ्नो पत्रमा लेख्नुहुन्छ, अक्षरले मार्दछ तर आत्माले चाहिँ जिलाउँदछ। 1 कोरिन्थी 3:6 वर्तमान समयमा प्राय जसो मण्डलीहरूमा शब्द र अक्षरका कुराहरूलाई बेसी प्राथमिकता दिएको पाउँछ।
यसै शब्द र अक्षरको आधारमा नै कवि मण्डलीहरू आज परमेश्वरको अगापेर स्वर्गीय योजनाबाटै तर्किएर गएका छन्। फलस्वरूप उनीहरू एउटा संस्था अथवा मृतक समुदाय बन्न पुग्नेछन्। यसकारण यी दिनहरूमा हामीले शब्द र अक्षरहरूलाई भन्दा आत्मको आवाजलाई गहिराईमा ध्यानपूर्वक सुन्नु परेको छ। यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भनेदेखि तिमीहरू गरिरहे कठोर नपार, Hebrews 3:7-8। अब हामी मण्डलीलाई परमेश्वरको आवाज के छ त? मण्डलीले मुख्यतया तीन कुराहरूको विषयमा परमेश्वरको आवाजलाई सुनेर बुझ्न आवश्यक छ। उद्धारको ज्ञान 1, 2 मण्डलीको दर्शन अनि 3 मण्डलीको सञ्चालन। हामी पहिला उद्धारको ज्ञानको सम्बन्धमा परमेश्वरको विचारलाई हेर्नेछौँ। तिनीहरूमा पाएको क्षमा, तिनीहरूका पापको क्षमा गर्दा उहाँका मानिसहरूलाई उद्धारको ज्ञान दिनलाई पहिलो कुरा परमेश्वरले हामीलाई उद्धारको सम्बन्धमा स्पष्ट भएको चाहनुहुन्छ। Luke 1:77 उद्धार के हो, उद्धार कसरी पाइन्छ? यही कुराहरू हाम्रो मसीह जीवनको प्रथम खुड्किलाहरू हुन् अथवा हाम्रो आत्मिक जीवनको जगहरू हुन्। यस महान उद्धारको सम्बन्धमा हामी स्पष्ट छैनौँ भने भविष्यमा हाम्रो आत्मिक जीवन लाइनेछ र हामीले ठुलो हानिलाई बिहोर्नु पर्ने हुन्छ। उद्धार के हो? यस संसारमा सारा मानव जाति पापमै जन्मेर पापमै बढिरहेका छन् र पापमै मरिरहेका छन्। तर परमेश्वरको वचन अनुसार यदि मानिसले पापमै मृत्युलाई ग्रहण गर्यो भने ऊ अनन्तको दण्डमा जाँदैछन्। त्यहाँ उसले कहिले पनि छुटकारा पाउने छैन। यसै कारण मानिसहरू अज्ञानतामा नै अनन्त विनाशमा गइरहेका हुनाले नै प्रश्न यीशु ख्रीष्ट यस संसारमा उद्धारको सुसमाचार लिएर साथै आफू स्वयं नै उद्धारक बनी आउनुभयो अनि उहाँले यही प्रचार गर्नुभयो। समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर, सुसमाचारलाई विश्वास गर, Matthew 1:15। अब हामीलाई उद्धार किन चाहिन्छ? लेखिएको छ यति महान उद्धारको वास्ता हामीले राखेनौँ भने हामी कसरी उम्कनेछौँ र Hebrews 2:3 परमेश्वरले पापको जाला मृत्यु राख्नुभएको छ। स्वाभाविक रूपमा मानिस जन्मेपछि एक दिन मर्छन् तर मृत्युपछि परमेश्वरले न्याय गर्नुहुनेछ। त्यसपछि पापीलाई अनन्तको नरकको दण्डमा हालिदिनुहुनेछ जहाँ धारा किटाई र रुवा बसी हुनेछ र त्यहाँको ससान कहिल्यै पनि सिद्धिने छैन। Matthew 22:13 Prakash 20:12 अब परमेश्वरको वचन अनुसार धर्मी कोही छैन, एउटै पनि छैन, Romans 3:10 यस वचनको आधारमा हामी सबै पापी छौँ र नरकको दण्डमा योग्य छौँ। यसैले हामीलाई उद्धारको खाँचो छ र हामीले उद्धारलाई पाउनु नै पर्छ। यस महान उद्धार अब कसरी पाउँछौँ त? हामी सारा पापीहरूलाई उद्धार गर्नको लागि नै परमेश्वर पुत्र ख्रीष्ट येशूलाई पठाउनु भएको हो। उहाँले हामीलाई उद्धार गर्नको निम्ति नै हाम्रा सारा पापहरू आफूमा लिएर क्रुसमा बलिदान हुनुभएको हो। हाम्रा पापको ज्याला मृत्यु उहाँले भोगिसक्नु भएको छ। अब हामीले उद्धार प्राप्त गर्न कुनै धर्म कर्म र बलिदान गर्न आवश्यक छैन, मात्रै परमेश्वरको यस प्रेमी योजनालाई विश्वाससहित स्वीकार्नुपर्छ। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, Romans 5:8 प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ पुग्न सक्दैन, Yohana 14 छ। अब यस तथ्यलाई जब तपाईँले स्वीकार्नुहुन्छ र परमेश्वरको यस महान योजनामा विश्वास गर्नुहुन्छ भन्ने तपाईँले उद्धार पाउनुहुनेछ। तर तपाईँ इसाई हुनुहुन्छ भने तपाईँलाई उद्धारको अनुभव हुनुपर्छ। परमेश्वरको वचन मुताबिक जबसम्म हामीले ख्रीष्टको रगतले पाप धोइमागेर ख्रीष्टलाई ग्रहण गर्दैनौँ तबसम्म हाम्रो आत्मा मृत हुन्छ।
एपिसी दुई को एक तर वहाँ को रगत को छिटकाउ हृदय में लिएर क्रिस्टलाई ग्रहण गर्छौं तब हम आत्मा जीवित हुन्छ। यही जीवित होने कार्य नहीं नया जन्म भनिन्छ। यस नया जन्म को अनुभव नै उद्धार को अनुभव हो। के तपाईले साँच्चै नै नया जन्म पाउनु भएको छ? यदि तपाईले नया जन्म पाउनु भएको छ भने तपाईमा एउटा जन्मेको जीवित बालकमा देखिने गुणहरू हुनुपर्छ। नया जन्मेको बालकहरू जस्तै आत्मिक दूतको तृष्णा गर एक पत्रुस दुई दुई। एउटा बालक जन्मेपछि त्यो बालक हुन्छ, भुक्काउँछ, बढ्दै जान्छ। यी गुणहरू तपाईँमा पनि हुनुपर्छ। रुनु प्रार्थना गर्नु हो। के तपाईँ सधैँ प्रार्थना गर्नुहुन्छ? तपाईँमा प्रार्थना गर्ने स्वभाव हुनुपर्छ। जो सिकाएर हुँदैन त्यो आफैमा हुनुपर्छ। तपाईँलाई वचन सङ्गति सेवाप्रतिको तृष्णा हुनुपर्छ। जुन नानीले दुध वा खानेकुराको तृष्णा गर्दैन त्यो नानी मर्छ। तपाईँ एक विश्वासी भएर पनि तपाईँलाई वचन सङ्गति सेवाप्रतिको तृष्णा नै हुँदैन भने तपाईँ एक मृत विश्वासी हुनुहुन्छ। तर तपाईँ एक नयाँ जन्मेको बालक हुनुहुन्छ भने तपाईँ आत्मिक समाजमा दर्शन प्रकाशमा आत्मामा बढ्दै जानुपर्छ। तर तपाईँको वास्तव अवस्थामा कुनै परिवर्तन नै छैन भने पनि तपाईँ एक मृत विश्वासी नै ठहरिनुहुनेछ। अब हामी दोस्रो कुरा मण्डलीको दर्शन विषयमा पनि परमेश्वरको विचारलाई हेरौँ। उद्धार पाउनेहरूलाई परमेश्वरको दिनदिनै मण्डलीमा थप्नुहुन्छ हुन्थ्यो। प्रेरित 2:47 हामी मण्डलीको सम्बन्धमा पनि स्पष्ट हुनु जरुरी छ। मण्डली के हो? मण्डलीको निर्माणकर्ता को हुनुहुन्छ? मण्डली कसरी निर्माण गरिन्छ? मण्डलीका पृष्ठभूमिको सम्बन्धमा, मण्डलीका आधारभूत संरचनाहरूको सम्बन्धमा हामीले ईश्वरीय दर्शन प्रकाश अनुरूप स्वर्गीय योजनालाई बुझ्नु आवश्यक छ। आज मण्डली भन्नाले कुनै पनि घर भवन वा समुदाय हो भन्ने गलत बुझाइ धेरैमा छ। तर मण्डली के हो त भन्ने कुरा त प्रेरित 2:47 द्वारा स्पष्ट हुन्छ कि उद्धार पाउनेहरूको समूह हो। र यी उद्धार पाएको समूहलाई नै ख्रिस्टकी दुलही, आत्मिकी घर, ख्रिस्टको शरीर आदि उपनाम दिएर पवित्र आत्माले सम्बोधन गरिएको छ। यस मण्डलीको विस्तार विश्वव्यापी रूपमा नै फैलिएको छ। यस मण्डलीको कुनै पनि राष्ट्रिय भाषिक सिमाना र परिधि छैन। यस मण्डलीका योजनाकार परमेश्वर हुनुहुन्छ, निर्माणकर्ता ख्रिस्ट हुनुहुन्छ र यसलाई फैलाउँदै डोर्याउँदै सम्हाल्दै र बुद्ध गराउँदै वृद्धि गराउँदै लानुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अब हामी उद्धार पाएकोलाई चाहिँ परमेश्वरको आफ्नो मण्डलीको सिद्धान्तको निम्ति सहकर्मी तुलाउनु भएको छ। कसैलाई प्रेरित, कसैलाई अगमवक्त, कसैलाई प्रचारक, कसैले शिक्षा, कसैलाई मण्डलीको गोठालाहरू, यी सबै वरदानहरू परमेश्वरले हामी उद्धार पाएकोहरूलाई दिएर आफ्नो मण्डलीको स्थापना र सिद्धान्तको काममा हामीलाई व्यवहार गर्न चाहनुहुन्छ। एपिसी 4:11-12 यसकारण अब हाम्रो प्रमुख कर्तव्य नै उहाँको सातवटा विश्वासयोग्य सहकर्मी बनेर निस्वार्थ रूपमा प्रभुको सेवा गर्नु हो। फिलिपी 2:3 अब मण्डली ख्रिस्टको शरीर भएको हुँदा एउटा शरीरमा कुनै पनि विभेद, विच्छिन्नता र विभाजनको त प्रश्न आउँदैन। तर हामी आफैलाई उद्धार पाएको विश्वासी ख्रिस्टको सहकर्मी र उद्धार पाएको साँचो मण्डली हौ भनी दावी त गर्छौँ, तर पनि त्यही विभेद, विच्छिन्नता र विभाजनकै कुरा उठाउँछौँ भने सायद तपाईँ हामी अझै पनि मण्डलीको साँचा दर्शनदेखि टाढै छौँ र माथि माथि पौडी खेलिरहेका छौँ। मण्डली ख्रिस्टको शरीर हो भने उहाँ हामी मण्डलीको शिर हुनुहुन्छ र उहाँलाई नै पहिलो स्थान दियोस्। 1 Corinthians 12:27-18 अब मण्डली चाहिँ ख्रिस्टका शरीर र हामीहरू चाहिँ शरीरका अङ्गहरू भएको हुँदा हामी शिरको नियन्त्रण र शरीरको अधीनतामा हुनुपर्नेछ। हामीलाई ख्रिस्टीय स्वतन्त्र प्राप्त गर्नको निम्ति चाहिँ शरीर अर्थात् मण्डलीको अधीनतामा चाहिँ आउनै पर्छ। हामीले कुनै पनि स्वर्गीय कामहरू गर्नुपर्दा मण्डलीद्वारा वा मण्डलीमा भइकन मात्र गर्नुपर्छ। अन्यथा हामीले बिना सल्लाह र आफू खुसी काम गऱ्यौँ भने हामी बोर्डबाट लाचिएको हाँगा तुल्य हुनेछौँ, जो पछि आगोको योग्य हुनेछ। Johannes 15:1-7 हामी एउटै ख्रिस्टको शरीर भएको खण्डमा हामीमा घृणा र तिस्कार हुनुहुँदैन। हामी कहिल्यै पनि आफ्नो
शरीर का कुनै पनि अंगलाई घृणा र तिरस्कार गर्दैनौं किनभने त्यो हाम्रो आफ्नै शरीरको अंग हो। यदि तपाईँ हामी साँच्चै ख्रीष्टका शरीरका अंगहरू हौ भने एउटा विश्वासीले अर्को विश्वासीलाई घृणा र तिरस्कार गर्नु हुँदैन। यसै कारण ख्रीष्टले हामीलाई एउटै शरीरको स्मरण गराउनको निम्ति नै एउटा रोटीबाट खिलाउनु भएको हो। तपाईँले मन परिलिँदै हुनुहुन्छ भने होसिया तपाईँ ख्रीष्टको शरीर र रगतको अपराधी ठहरिनुहुनेछ। 1 कोरिन्थी 11:27 यस कारण कसैसँग केही छ तपाईँलाई आज नै बेठी ठिकठाक गर्नुहोस्, तपाईँको निम्ति भोलि ढिलो हुन सक्छ। तिमीहरूको प्रभु कुन दिन आउँछन् सो तिमीहरू जान्दैनौ। मत्ती 24:42 हामीले दुई विषयलाई हेरिसक्यौँ। अब हामी तेस्रो विषय अर्थात् मण्डलीको सञ्चालनको विषयमा केही कुराहरू प्रभुको विचारलाई हेरौँ। हामीले कुनै पनि कुराको स्थापना वा निर्माण गर्यौँ भने हामीले त्यसको सञ्चालनको सम्बन्ध विशेष ध्यान दिनुपर्छ, नत्र अन्ततोगत्व हामी असफल हुनेछौँ, साथै भारी हारलाई खप्नु पर्ने हुन्छ। यसकारण प्रभुको मण्डलीको सञ्चालनको विषयमा पनि हामीलाई प्रभुको वचनले सक्ष गराएको छ। हरेक मानिसले ध्यान दियोस् आफैले त्यसमाथि कसरी बनाउँदै लान्छ। त्यसमाथि बनाएको कुनै मानिसको काम पक्क रह्यो भने त्यसले इनाम पाउनेछ। 1 कोरिन्थी 1:10-14 परमेश्वरको घर जीवित मण्डली सत्यको जग हो, त्यहाँ कसरी चल्नु पर्नेछ सो जानिराख। 1 तिमोथी 3:15 सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर शर्माउनु नपर्ने खेताला भई आफूले आफैले परमेश्वरमा गर्नयोग्य तुल्याउने प्रयत्न गर। 2 तिमोथी 2:15 विशेष गरेर मण्डली सञ्चालनको सम्बन्धमा मण्डलीमा ठहराएको अगुवाहरू होसियार हुनुपर्नेछ। राजा नेताहरूलाई पनि राष्ट्रिय सञ्चालनको ज्ञान र संविधानको ज्ञान छैन भने त्यो राजा नेता राष्ट्रको निम्ति नै घातक बन्नेछ। यस्तै मण्डलीको अगुवाहरूमा पनि स्वर्गीय दर्शन प्रकाश र मण्डली सञ्चालनको ज्ञान छैन भने उनी पनि मण्डलीका निम्ति घातक र श्राप ल्याउने व्यक्ति ठहरिनेछ, जसको शिकार सिधा विश्वासीहरू बनिनेछ। न जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। उपदेश 29:18 यसकारण मण्डलीमा अगुवाहरू नियुक्ति गर्दा वा ठहराउँदा प्रभुको दासहरूले खुबै प्रार्थनासहित होसियारी साथ अगुवा ठहराउनु पर्छ। अगुवा हुन चाहने व्यक्तिमा शारीरिक योग्यता र पैसा छँदैमा अगुवा ठहरिनु हुँदैन, तर उसमा अगुवापनको आत्मिक योग्यतालाई हेर्नु जरुरी छ। उसको शारीरिक स्तरलाई भन्दा आत्मिक स्तरलाई ध्यान दिनुपर्छ। 1 तिमोथी 3:1-13 प्रायःजसो आज मण्डलीमा समस्या र गडबडी मण्डलीको शारीरिक अगुवाहरूबाट नै उठ्ने गर्छ। अन्तत मण्डली नै विभाजित हुनु पुग्छ। यस्तो घृणित कार्यले प्रभुको मन कति रुदो हो हामी सोचौँ। मण्डलीमा सबै अगुवाहरूलाई एउटै वरदान हुँदैन र एउटै स्वभाव पनि हुँदैन, तर सबै नै प्रभुका दृष्टिमा बराबर छन्। यत्तिकै उहाँलाई आवश्यकता पनि छ। हामी मण्डली पनि एउटा अर्काको परिपूरक हौ। हामीले एउटाले अर्कोलाई भत्काउन होइन बनाउनु पर्छ। यसकारण हामी मेलमिलाप र एक अर्काको उन्नति गर्ने कुरामा लागौँ। रोमी 14:9 मण्डलीका अगुवाहरूले हेर्नुपर्छ कसलाई के वरदान छ र त्यसको वरदान अनुसार सञ्चालन गर्नुपर्छ। जान्नु न तान्नु घचेटी माग्नु भन्ने खान जस्तै ठाउँ मात्रै उघट्ने काम गर्नु हुँदैन। मण्डलीको उन्नति र वृद्धिपनमा प्रेरितको शिक्षाको ठुलो भूमिका छ। जबसम्म मण्डलीले खाँटी र खाँट साँचो शिक्षा पाउँदैन तबसम्म मण्डलीको उन्नति र वृद्धि हुन सक्दैन। 19:4-5 आज हाम्रो मण्डलीहरूमा शरीर र संसारले प्रशस्त ठाउँ ओगर्दैछ। दिनदिनै विश्वासीहरू शारीरिक हुँदै जाँदैछन्। मण्डलीमा कुनै अनुशासन छैन। यह हो प्रार्थना गरौँ। हामीलाई नयाँ जागृतिको खाँचो छ। खाँटी शिक्षा ल्याउने
दासहरूको खाँचो छ, प्रभुले यरमिया 3:15 अनुसार आफ्नो प्रसारकको खाँचो पठाइदिए। मण्डली अगुवाहरूले सञ्चालनको सम्बन्धमा राम्रो बुझ्नको निम्ति प्रेरित तिमोथी, तितस, पत्रुस, एफेसीको पत्रहरूलाई खुबै प्रार्थनासहित अध्ययन गर्नुपर्छ। मण्डलीमा बालक, जवान, वृद्ध सबै हुन्छन्। बालक मण्डलीको सम्पत्ति हो, जवान मण्डलीको बल हो, बाकुरा हो, भने वृद्धहरू मण्डलीको प्रार्थना योद्धा र शोभाहरू हुन्। यी तिन स्तरका विश्वासीहरूको प्रभुलाई खाँचो छ। हामीले कसैले पनि कसैलाई ठेस पुर्यायौँ भने हामी प्रभुको दण्डको योग्य ठहरिनेछौँ। भाइले दियो त भन् पढेर जानु भयो। अब म चाहिँ तेस्रो यो कार्टनको क्रमर्सहरू छ, यो चाहिँ डक्टर भक्त सिंहले लेख्नुभएको, अनि यसलाई चाहिँ अनुवाद हाम्रो दाजु सेफले गर्नुभएको रहेछ। बिना रोकटोक सेवा गरे भनेर पृष्ठ सङ्ख्या चाहिँ 8 मैले पढिरहेको छु है। अब तेस्रो बार बार अब्स्टेकल प्रेरित 3:6 अनुसार, तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, रुपियाँ छैन, यो परमेश्वरको मान्छेको स्वीकार्नु पर्ने विषय। उनले यो वाक्यांश क्षमायाचना गरी भनिएको पनि होइन, जस्तो धेरै प्रचारकहरूले भनेको सुनेको छु। कति भन्छन्, हाम्रोमा कोष फाउन्ड छैन, यसर्थ दया गरी केही दिनुहोस्, हामी तपाईँहरूमा भर पर्छौँ। उनीहरू भन्छन् हामीमा विश्वास छ, तर उनीहरूका विश्वास उनीहरूका साथीहरू वा देशमाथि हुन्छन्। यसकारण उनीहरूका आँखाहरू सधैँ वा पोस्टम्यान कहिले यतातिर आउँछ भने हेरिरहेका हुन्छन् जस्तो मलाई लाग्दछ। आज मेरा निम्ति केही औला, यो साह्रै लज्जास्पद विषय हो। हाम्रा नेत्र मित्रहरूमा छिमेकीहरूमा हुन, तर प्रभुमा केन्द्रित हुनुपर्दछ। उहाँले ठिक समयमा हाम्रा अभावलाई कहीँ न कहीँबाट पुरा गर्नुहुन्छ। पत्र साह्रै खुसी देखिन्छ, किनकि उसले उत्तर पाएको छ, मसँग जे छ म तलाई दिन्छु, नासरतको येशु ख्रीष्टको नाउँमा हिन्डुल गर। यस प्रकारले उसले त्यो बारलाई नाक्छ, अथवा अब्स्टेकललाई नाक्छ। हामीले पनि यस प्रकारले प्रभु येशुको नामको अधिकार र शक्तिलाई प्रयोग गर्न सक्नुपर्छ। प्रभुले जब मसँग उहाँको सेवाको निम्ति बात गर्नुभयो, बिहानको 2:30 थियो, उहाँले अति कष्टसँग बोल्नुभयो, यदि म उहाँको सेवक बन्नु हो भने मैले पन्जाबमा भएको कुनै पनि थोकको दाबी गर्नु भएन, म कुनै पनि समाज वा संस्थाको सदस्यता लिनु भएन, न त मेरो आर्थिक खाँचोको निम्ति कसैलाई बताउनुभयो, न कसैमाथि हात फैलाउनु भयो। यसका निम्ति केवल परमेश्वरमा भर पर्नुपर्ने भयो। यद्यपि विश्वासको जीवनको सम्बन्धमा केही नजाने तापनि यी शर्तलाई सहर्ष स्वीकारे। तब भारत फर्कने विचार आयो, तर गरिबीको समस्या थियो। तब उसले मलाई पक्का गर्नुभयो, किनकि जहीँ पनि उहाँ एकनास हुनुहुन्छ, यही विश्वासले म भारत फर्केँ। मलाई थाहा थिएन यसरी प्रभुले मेरा आवश्यकताहरू पुरा गर्नुहुन्छ भनेर। धेरै दिनसम्म उहाँले मेरो भोजनको व्यवस्था मिलाइदिनुभयो, अनि कहिलेकाहीँ त भोकै पनि बस्नु पर्थ्यो। व्यक्तिगत अभाव होस् या मण्डलिक सभाहरू, जहाँ धेरै थोकको खाँचो पर्दथ्यो र केही वास्ता हुँदैन थियो। जब हामी सुसमाचारको धावाहरूमा जाँदथ्यौँ, हामीसँग 60 बढी 100 झुट हुन्थ्यो, झुन्ड हुन्थ्यो। जुन ठाउँहरू हामी चिन्दैनथ्यौँ, त्यहाँसम्म हामी पुग्दथ्यौँ। उहाँले हाम्रो खाँचोलाई पुरा गरिदिनुहुन्थ्यो। कुनै समय उहाँमा भरोसा गरोस् भनेर हामी अभावमा नै रहन्थ्यौँ। यस्तो समय प्रश्न उठ्थ्यो, के तिमीहरू प्रभुमा र उहाँको इच्छामा छौ, के उहाँको योजनाभित्र छौ? यदि हो भने उहाँले सबै समस्यालाई हल गर्नुहुन्छ, अनि हामी उहाँमा समर्पित हुन्छौँ। एक दिन एक व्यक्ति म कहाँ आएर मलाई भन्न लाग्यो, मैले किराए रेन्ट तिर्नुपर्ने र मसँग पैसा छैन। मैले उसको निम्ति प्रार्थना गरिदिएँ, प्रभुजी
गाईको खाँचो पुरा होस्। प्रभुले मलाई भन्नुभयो, तिम्रो बाकसमा भएको 12 रुपियाँ उसलाई दिइहाल। मैले भने, प्रभु होइन, आउने बिहिबार अजमेर जानलाई यो रेलको भाडा हो, म त्यस सभामा उपस्थित हुन्छु भन्ने प्रतिज्ञा गरिसकेको छु, तर उसलाई यो रुपियाँ दिएँ भने म त्यस सभामा जान पाउँदिन। प्रभुले फेरि पनि मलाई भन्नुभयो, त्यो पैसा मेरो हो, तिम्रो होइन। त मैले त्यो पैसा उसलाई दिएँ। बिहिबारको दिन आयो, रेलगाडीको समय पनि भयो र पैसा आएन। त मेरो सामान बोकेर तल स्टेसनतिर झरे। जब स्टेसनमा खडा थिएँ, एक व्यक्ति त्यहाँ आएर मलाई सोध्यो, के तपाईँ भाइजी भक्त सिंह हुनुहुन्छ? मलाई कसैले यो सामान तपाईँलाई दिनु भने भनेकोले यो लिनुहोस् भने एक अपरिचित व्यक्तिले केही दिइ गइहाल्यो। मैले हेरेँ, मेरो रेल भाडाको निम्ति प्रशस्त पुग्ने पैसा रहेछ। है, प्रभु येशूको नाममा हामीले सबै बाधाहरूमाथि विजय गर्न सक्छौँ। हामी भन्ने गर्छौँ हामीमा विश्वास छ, र जाँचहरू परीक्षाहरू आइपर्दा हामीमा खास विश्वास हुँदैन। त्यसै कारण प्रभुले हामीलाई जाँचहरूको बिचमा लानुहुन्छ हाम्रो विश्वास बढाउनलाई, अनि हामीले जान्न सक्छौँ कि उहाँ अति सामर्थ्य हुनुहुन्छ। प्रेरित 4 अध्यायमा हामी पाउँछौँ 4:16 हामी यी मानिसहरूलाई कसो गरौँ, किनकि यिनीहरूद्वारा साँच्चै नै एउटा प्रसिद्ध चिन्ह गरिएको छ, यो यरुसलेमका सारा बासिन्दाहरूका प्रकट भएको छ, र यो हामी इन्कार गर्न सक्दैनौँ। यो कुरा अरू मानिसहरूको बिचमा अरू व्रत नफुलियोस् भनेर हामी तिनीहरूलाई कडासँग धम्काउँ, र अब उसो तिनीहरूले यसु नाममा कुनै मानिसहरूसँग कुरा नगरून्। यी बार अब्स्टेकल नागरिक अधिकारीहरूबाट आएका थिए। प्रेरितहरूबाट मानिसहरू प्रभावित भएको देखेर साह्रै डराएका थिए। प्रेरितहरूलाई यसु नाममा नबोल्नु भने धम्काए, त प्रेरितहरू यी धम्कीको वास्ता नगरे झन जोस र हिम्मतसाथ पवित्र आत्मामा भई लागिरहे। जुन कुराहरू हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोलिसक्दैनौँ। तिनीहरूले मानिसको भन्दा परमेश्वरको अघि ठिक हुनु उचित सम्झे। तपाईँलाई पनि एउटा प्रश्न छ, परमेश्वरले देखाएको कुनै आत्मिक सत्यप्रति चुप रहेर तपाईँ धर्मी फरिन हुन्छ? यो प्राय कठिन छ। हामी मण्डलीका सदस्यहरूबाट वा नामका मसीहरूबाट यस्ता शिक्षाहरू मण्डलीमा नल्याउनु भन्ने गर्दछन्। यस्तो प्रकारको विषय बोल्छौँ भने हामी तिमीलाई सेवा गर्नु दिँदैनौ। यस्तो प्रकारको अवस्था हामी माथि आइपऱ्यो भने के गर्नुहुन्छ? के तपाईँ भन्नुहुन्छ यो सही हो, हामी यत्रो समूहमा यी कुराहरू बोल्ने छैनौँ भनेर? यो सोचेर कि तिनीहरूबाट अझ धेर जस्तो यस्तो सभाहरूमा बोल्ने मौका पाउन सकौँ। पवित्र आत्माको अधिकारमा हाम्रो असल परिणाम हामी पाउँछौँ। यदि मानिसहरू परमेश्वरको वचनलाई ख्याल गर्दैनन् भने यो उनीमाथि निर्भर छ। तपाईँ आफ्नो जिम्मेवारीदेखि स्वतन्त्र रहनुहुन्छ, तर जसोसुकै होस् तपाईँले परमेश्वरको वचन दिनुपर्छ। उहाँले मलाई के भन्नुहुन्छ? उहाँले मलाई पक्का गराउनुपर्छ। मैले पनि प्रेम साथ स्वीकार्नुपर्छ र नम्रतामा कुरा गर्नुपर्छ। एक दिन दक्षिण भारतमा एक व्यक्ति म कहाँ आएर सोध्यो, के तपाईँले 15 मिनट मात्र सन्देश दिनुहुन्छ? मैले भने, होइन, मसँग परमेश्वरको सन्देश मात्र छ, त्यसकारण म यो भन्न सक्दिनँ। म सधैँ प्रार्थना गर्छु, प्रभु तपाईँको वचन दिनुहोस् र मेरो आफ्नो शब्दहरू विचारहरू हटाउनुहोस्। तब उहाँको शक्ति साहस अनि अधिकार प्रकट हुँदछ, म उहाँको सन्देश बिना रुकावट भन्न सक्छु। प्रेरित 5:17 हामी 5 बार अब्स्टेकल देख्छौँ। तब पुजारी र तिनको साथमा भएका सबै उठे, यी सदुकीहरूको पन्थ थियो, अनि तिनीहरू रिसले भरिएका थिए, अनि तिनीहरूले प्रेरितहरूमाथि आफ्ना हात लगाए र उनीहरूलाई झ्यालखानामा हाले। तब महासभामा उनीहरूका डरले भरिएर प्रेरितहरूलाई झ्यालखानामा हाले, उनीहरूलाई छुटपिट गरे। हामी देख्छौँ प्रभुले हाम्रो बचाउका निम्ति अप्राकृतिक माध्यमहरू प्रयोग गर्नुहुन्छ, तर यहाँ यसो भएको देख्छौँ,
उहाँले उनीहरूका आज्ञाकारिताको जिम्मा लिए उनीहरूलाई तत्काल विजय बनाउनु भयो। तर राति प्रभुको दूतले झ्यालखानाका ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भने, जाओ मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदियो। 1947 पश्चिम पाकिस्तानमा एक समय जब मुस्लिमले हिन्दूहरूलाई मार्दै थिए, तब इसाईहरूलाई पनि मार्न लागे। तिन रात यो काम भइरह्यो। यीहरू हात हतियारको साथ नाटिन पुरावामा पनि आक्रमण गर्न आए। इसाईहरू यत्रतत्र भाग्दै लुक्दै थिए, हरेक रात तिनीहरू यसै गर्थे, तर भित्र चाहिँ पस्न आँट गरेनन्। चौथो रात तिनीहरूले माफी माग्दै एउटा पत्र हामीलाई पठाए, हामी विगत तिन रातदेखि तपाईँहरूको गाउँलाई आक्रमण गर्न आयौँ। तर एकजना व्यक्ति हातमा नाङ्गो तरवार लिएर सेतो घोडामा यताउति घुमिरहेको देख्यौँ, जसले हामी अघि बढ्न सकेनौँ। दया गरी हामीलाई माफी गर्नुहोस्, यो साँच्चै भएको घटना हो। यदि हामीमा केही सतावट वा कुनै प्रकारको सङ्कष्ट आउँछ, तब हामी विश्वास गर्छौँ कि प्रभु सामर्थ्य हुनुहुन्छ र जान्नुहुन्छ कसरी आफ्नालाई बचाउनु पर्छ। हामीलाई चिन्तित हुनु पर्दैन, सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन वा विचलित हुनु पर्दैन। हामीले उहाँमा विश्वास गर्यौँ भने उहाँले जोगाउनुहुन्छ। जब धेरै प्रचारकहरूलाई चिनबाट थपाइयो, भारतमा भएका प्रचारकहरूले लर्ड सालिसवरीलाई बिन्ती तकाए, जो त्यससँग त्यस समय भारतका अधिकारी थिए। उनलाई सोधियो, किन तपाईँले आफ्नो फौज चिनका धर्मी प्रचारकहरूको रक्षामा नपठाउनु भएको भने उनलाई बताए। यसरी उनले उत्तर दिए, यदि प्रभु येशूले नै प्रचारकहरूलाई बचाउन सकेनन् भने झन् मेरो फौजले त कहाँ सक्ने र। उनी उदाररहित व्यक्तिले यसो भने, हामी संसारिक शक्तिको सुरक्षामा निर्भर हुनु हुँदैन, हामी प्रभुमा भरोसा पाउनु पर्दछ। हामी कुनै होस् र प्रतिज्ञाहरू पनि प्रतिज्ञाहरू अनि सुरक्षाका आशाहरूमा भर पर्नु हुँदैन। पुराना ठुला विश्वयुद्धहरूमा धेरैले गइदिन्छ, कसरी प्रभुले उनीहरूलाई युद्धमा सुरक्षा दिनुभयो, जबकि वरिपरि ठुल्ठुला गोलाहरू पड्किरहेका थिए, साथीहरू ढलिरहेका थिए। कुनामा आएको बाढको समयमा लाखौँ मानिसहरू प्रभावित भए। बाढको पानी 30 फिट भन्दा अग्लोबाट सहरको बिचबाट करिब 47 प्रति घन्टाको रफ्तारले बगिरहेथ्यो। सहरको अर्कापट्टि ठुलो नदीमा पोखरी चाहिँ थियो, जसले गर्दा बाँच्ने कुनै उपाय नै थिएन। हजारौँ मानिसहरू त पानीले सुहोरेर कहाँ पुर्याए, तर पछि हामीले जान्न पायौँ त्यहाँ विश्वासीहरू सुरक्षित भए। नयाँ पुलको छेउमा 10 लहर महलहरू थिए, जसमा दुई परिवार विश्वासीहरू बस्थे। हामीले आँखाले साक्षात देख्यौँ, सबै महलहरू रुख झैँ ढले, केवल एउटै मात्र खडा रहे। यो कसरी भयो हामी जान्दैनौँ। त्यहाँ नजिकै इसाई अनाथालय थिएछ, वरिपरि जलथल भयो, तर भित्रपट्टि सबै सुरक्षित थिए। यसकारण म विश्वास गर्छु, प्राकृतिक प्रकोपको समयमा पनि प्रभुले अप्राकृतिक शक्तिद्वारा आफ्नाहरूलाई सुरक्षाका प्रदर्शन गर्नुहुन्छ। हामीले उहाँको विश्वास योग्यतामा विश्वास गर्नुपर्छ। यसरी नै पुराना समयका विश्वासीहरूले उनीहरूमाथि आइपुगेका समस्याका बारहरूमाथि विजयी बने। अर्को अध्यायमा हामी 6 बारको विषयमा देख्छौँ, जो गनगन हो। प्रेरित 6:1। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिन दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। जै पनि परमेश्वरको काम बढ्दै जान्छ, तब समूहमा गनगनहरू खडा हुन थाल्छ। ग्रिकहरूले यहुदीहरूमाथि पक्षपातको भावना उब्जाउन थाले, जब तिनीहरूका आफ्ना आवश्यकताको वास्ता हुँदैन थियो। यो कति कठिन बात थियो, तर कसरी उनीहरूले यसलाई जिते। प्रेतहरूले समस्त भिडलाई बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन। यसकारण भाइहरू हो, आफ्नो बिचमा नाम चलेको पवित्र आत्मा र बुद्धिले भरिएका 7 मानिसलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सक्छौँ। परमेश्वरबाट दिएको जिम्मेवारी मेजहरूका सेवा जो छ, तर प्रेतहरूले आफ्नो प्रथम समर्पण समेत
वचन को सेवा र प्रार्थनामा जोड दिए। कुनै पनि अवस्थामा मेजहरूको सेवा गर्दा हुँदै यी अघिका विषयहरूलाई जोड्नु भएन, छोड्नु भएन। हामी मध्ये धेरैजना यस प्रकारले परीक्षित भएका छौँ अनि दुष्टले सधैँ पहिला गरिनुपर्ने कामलाई पछि पार्नमा सफल भएको छ। परमेश्वरबाट जुन व्यक्तिलाई प्रचारका निम्ति ठहराएका हुन्छन् अनि पवित्र आत्माले उहाँको वचनको शिक्षाको निम्ति अभिषेक गर्दछ अनि टेबलहरूको सेवा गरिदछ, ती मानिसहरू भन्दछन्, कसैले यो काम गर्नुपर्छ, यदि मैले गरिनँ भने कसले गर्ने? प्रश्न उठ्छ, हे परमेश्वरले मेजहरूको सेवाको निम्ति तपाईँलाई बोलाउनु भएको हो कि वचनको सेवाको वचनको शिक्षाको सेवाको निम्ति? यो तपाईँ आफैले सोच्नुहोस्। यदि परमेश्वरले तपाईँलाई वचनको सेवकको रूपमा बोलाउनु भएको हो भने जुन कर्तव्य प्रमुख छ त्यसबाट बहकेर नजानुहोस्। जब म भारतमा आएँ तब मैले यो समस्या भोग्नु पर्यो। मेरा पिताजी पन्जाबको कोर्टमा फँसेका थिए अनि लाखौँ रुपियाँको नोक्सानी झेल्नु परेको थियो। तब उहाँले ममाथि जेठो छोराको नाताले सम्पूर्ण परिवारको आशा गरे। तब मलाई पनि केही समयका निम्ति नोकरी गर्नुपर्छ कि भन्ने बाध्यता आयो। उहाँले मलाई भन्नुभयो, सानो भाइको खातिर अनि परिवार आफन्तलाई कमसेकम खुसी राख्नलाई ममाथि आशा गर्नुभयो। मैले पिताजीलाई स्पष्ट साथ भने म जान्दछु परमेश्वरले मलाई सुषमाचार प्रचारको निम्ति बोलाउनु भएको हो। मैले अघि नै भने जुन प्रकारका समस्याहरू मैले भोग्नु पर्यो 2 सालसम्म, अन्तमा प्रभुले मेरो जीवनलाई स्वेच्छापूर्वक सुषमाचारको निम्ति समय बल उहाँमा समर्पित गरेको छु। मैले पिताजीलाई बताएँ, यदि मैले परमेश्वरको आज्ञालाई पालन गरिनँ भने तपाईँले अझ धेर नोक्सानी भोग्नुपर्छ। मैले उनलाई भने, म तपाईँलाई कुनै सहयोग गर्न सक्दिनँ, म तपाईँलाई यस खतरादेखि बचाउन सक्दिनँ, तर प्रभुले मात्र सक्नुहुन्छ। उहाँको आज्ञाकारितामा तपाईँको सुरक्षा छ। यदि मैले प्रभुको आज्ञालाई पालन गरेँ भने म जान्दछु तपाईँले धेरै आशिष पाउनुहुन्छ। म परमेश्वरमा विश्वास राख्छु। मैले जसै यसो भने मेरी आमा रुन लागिन् अनि पिताजी पनि, अनि शिरबाट फेटा निकालेर मेरो पाउमा राख्दै भन्नुभयो, एकै महिनाको निम्ति मात्र होइन। मैले अझ दिप हुँदै भने, होइन, परमेश्वरलाई प्राथमिकता दिनैपर्छ। एक दिन मेरो आज्ञाकारिताले तपाईँको सब समस्या हटेर जानेछ। पछि म पन्जाब गएँ। मेरा छिमेकी आफन्तहरूले मेरो आज्ञाकारिताले उनीहरू साह्रै आश्रित भएकोमा मप्रति आभार प्रकट गर्नलाई आए। परिवारका सबैजना उहाँबाट आश्रित बनेछ। उनीहरूले भने, यो प्रार्थनाद्वारा हामी जो छौँ अनि जे छौँ यसको परिणाम मेरा निम्ति सुषमाचारको ढोका प्रत्येक घरहरूमा खुला भयो। मबाट उहाँको सन्देश सुन्न इच्छा गर्दै आधा रातमा उनीहरू रहे। प्रथम त म मानिलिन्छु भिसा परीक्षालाई सामना गर्नलाई कठिन थियो। पारिवारिक समस्याको कारणले धेरै प्रचारकहरूले यस्तै जाँचहरूमा परे आफ्नो बोलावटलाई हराइपठाए र असल काम गर्नतिर आफ्नो समय बिताए, तर बोलावटलाई ख्याल गरेनन्। र हामी सबैले यो बाधालाई विश्वास र प्रार्थनामा प्रभुलाई प्रतीक्षा गर्दै विजय भन्नु पर्दछ। क्रमशहरू छ, यसको बाँकी फेरि अर्को भागमा क्रमश पढिनेछ। अर्को पाठ हाम्रो भाइ पावलले पढ्नुहुन्छ। हुन्छ, यो चौथो भाग विवाह चाहिँ यस्तो होस् शीर्षक रहेछ। हाम्रा दाजु शरण गुरुङले लेख्नुभएको रहेछ। हाम्रो मानव जीवनमा तिनवटा क्षणलाई अति नै बहुमूल्य क्षणहरू मानिन्छ। एक, जन्मेको क्षण, दुई, विवाहको क्षण, र तीन, मृत्युको क्षण। ती तीन क्षणहरूमध्ये जन्मेको क्षण र मृत्युको क्षणको अवस्थालाई हामी आफै स्वयंले अनुभव गर्न सक्दैनौँ, तर विवाहको क्षणमा भने के कस्तो हुन्छ भन्ने कुराको विषयमा चाहिँ हामी अनुभव गर्न सक्छौँ। अब हामी विवाहितहरूलाई त हाम्रो विवाह के कस्तो रीति संस्कारबाट भयो सो कुराको अनुभव त छँदैछ, तर
साँचो परमेश्वरको सन्तानहरूको बिचमा गरिने विवाहको अवस्था चाहिँ परमेश्वरको दृष्टिमा र मानिसहरूको बिचमा के कस्तो हुनुपर्छ पर्दछ त? यस विवाहको प्रसङ्गबारे हामी परमेश्वरको स्वर्गीय इच्छालाई हिब्रू 13:4 केही हेरौँ। विवाह चाहिँ सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान चाहिँ नबिटुलियोस्। यस पदबाट हामी दुईवटा कुराहरू स्पष्ट बुझ्न सक्छौँ कि प्रत्येक विवाह परमेश्वरको दृष्टिमा पवित्र र मानिसहरूको बिचमा चाहिँ आदरणीय होस्। आज हाम्रो बिचमा विवाह एउटा समस्याको कारण बन्दै गइरहेको अवस्था छ, कारण हामी विश्वासी घरानाकाहरूले विवाह पवित्र र आदरणीय बनाउने भन्दा ज्यादा भव्य र सुन्दर बनाउने कुरोतर्फ जोड दिँदै गइरहेका छौँ। यसै कारण आज हामीले धेरै विश्वासी भाइ बहिनीहरूलाई संसारमा गुमाइरहनु परेको छ र धेरै यस्ता प्रभुको दृष्टिमा अनुचित तरिकाले विवाह गरेर आँसुसहित संसारमा श्रापित जीवन बनी आँसुसहित संसारमा श्रापित जीवन पनि बिताइरहेका छन्। यसकारण यी दिनहरूमा हामी मण्डलीका अगुवा आमा बाबुहरू र अविवाहित छोराछोरीहरूका अभिभावकहरूले यस विषयमा गम्भीर हुन आवश्यक छ। काम कुरो बिग्रिएपछि पुरपुरोमा हात राखेर पछुताउनु भन्दा त बरु बेलैमा सचेत हुनु असल हो। सबैभन्दा पहिला त हाम्रो बिचमा हुनेवाला विवाहले हामी मण्डली अर्थात् ख्रिस्टको दुलही र थुमा ख्रिस्ट यसुको बिच हुनेवाला महिमायुक्त विवाहलाई प्रतिबिम्बित गर्दछ भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। अनि यो विवाह चाहिँ सितिमिति विवाह होइन। यस विवाहको दिन स्वर्गका दूतहरू पनि जन्ती भएर आउनेछन् र यस पृथ्वी तलबाट आफ्नो चोखी कन्या जस्ती मण्डलीलाई अनन्तको स्वर्गमा अनन्तसम्मको लागि लगिनेछ। त्यो दिन कति खुसी र आनन्दको दिन हुनेछ, जसको प्रतीक्षा हामी साँचो उद्धार पाएका विश्वासीहरू उत्कट इच्छासहित गरिरहेका छौँ। यस अर्थमा हाम्रो बिचमा हुनेवाला विवाहले चाहिँ परमेश्वरको आज्ञा दिएर स्वर्गीय योजनालाई प्रदर्शित गर्नुपर्ने हुन्छ। चाहे चिउरा मुरै खाएर होस् वा चौरसी व्यञ्जन भोजन खाएर होस्, हाम्रो बिचमा हुने विवाह मानिसहरूको बिचमा आदरणीय ठहरिनुको लागि परमेश्वरको दृष्टिमा पवित्र हुनु आवश्यक छ। यसैले अविवाहित भाइ बहिनीहरूले उनीहरूको विवाह आदरणीय भएको चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो जीवनलाई चोखी कन्या जस्तै पवित्र राख्नु आवश्यक छ। तपाईँहरूले आफैलाई व्यभिचारबाट, संसारिक अभिलाषाबाट र उद्धार नपाएका संसारिक साथीहरूको सङ्गतबाट अलग गइराख्नुपर्छ। मुख्यतः हामी विश्वासीहरू भइसकेपछि संसारको सङ्गतिदेखि अति नै अलग रहनुपर्छ। उदाहरणका निम्ति बिना एउटी प्रभुकी छोरी भइकन पनि अन्य जाति साथीहरूसँगको सङ्गतिको कारण तिनी हिब्बी हमोरका छोरा सेकेमका प्रेमजालमा फँसी आफैलाई भ्रष्ट पारेकी थिइन्, जसको कारण आफ्ना माइतीहरू हत्यार र लुटाहा हुनु बाध्य भएका थिए र आफ्ना पितालाई चाहिँ अति अप्रिय सङ्कटमा पारेका थिए। उत्पत्ति 34:1 लिएर 31 त्यस्तै सिमसोन प्रभुका शक्तिशाली दास नाजी भएर पनि फलिस्तिनी स्त्री दलिलाको माया मोहमा फसेर आफैलाई उसले शक्तिहीन अन्ध र श्रापित बनाएर शत्रुको बन्धनमा परेर जाँतो पिस्नेसम्म बनाएका थिए। न्यायकर्ता 14:15। दुःखको कुरा आज हाम्रा धेरै युवा भाइ बहिनीहरू वीरको हातमा तीर जस्तो हुनुको साटो मण्डली र अभिभावकको निम्ति तीर बन्न पुगेका छन्। कञ्चन सुन जस्तै सिवनका बहुमूल्य भइकन पनि धेरै भाइ बहिनीहरूले आफैलाई कसिङ्गर जस्तै तुलाएका छन्, जो बढारेर फ्याँकिने योग्यका छन्। यी सबै कारणले गर्दा प्रभुको मण्डलीलाई धेरै नै नोक्सानी बेहोर्नु परिरहेको छ। अब यस विषयमा हाम्रा मण्डलीको अगुवा बाबु आमाहरू अविवाहित छोराछोरीका अभिभावकहरू स्वयं भाइ बहिनीहरू होसियार हुनु आवश्यक छ। मण्डलीको अगुवाहरूले सबै भाइ बहिनीहरूको पवित्र विवाहको निम्ति खुबै चिन्तसहित बोझ राखिदिनुपर्छ।
प्रत्येकलाई सुहाउँदो जोडी खोजिदिनुपर्छ। जसरी अब्राहमको पुरानो दासले आफ्ना मालिकको छोरा इसाकको निम्ति दुलाई खोजिदिएका थिए, उत्पत्ति 24:1-10। आज कतिपय मण्डलीको अगुवाहरूले पनि यस विषयलाई व्यवस्थित गरिदिएका कारणले पनि हामीले धेरै भाइ बहिनीहरू गुमाइरहेका छौँ। अब अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई फौजमा, अफिसरहरूले आफ्नो अधीनमा रहेका सिपाहीहरूलाई झैँ गर्ने व्यवहार गर्नु हुँदैन, तर उनीहरूसँग मित्र जस्तै सम्बन्ध राखेर खुलस्त कुराहरू आदान प्रदान गर्नुपर्छ। उनीहरूले अवस्था र समस्याहरू बुझिदिनुपर्छ, साथै उनीहरूको आत्मिक उन्नतिको निम्ति हामीले बेसी लगानी गरिदिनुपर्छ। हामीले उनीहरूलाई धेरै नै शारीरिक सुविधाहरू दिएर आफ्नो बनाउन सक्दैनौँ, बरु झन् बेसी भोग विलासी बनाएर घुमाइ पठाउँछौँ। तर उनीहरूलाई आफ्नो घरको आवश्यकताका बारेमा आया स्रोतको बारेमा र अरू धेरै व्यावहारिक कुराहरू गरेर राम्रोसँग सम्झाउनु पर्छ र उचित आत्मिक अगुवाई दिनुपर्छ। साथै हामी हाम्रा छोराछोरीहरू आत्मिक असल बने व्यक्ति बनेको चाहन्छौँ भने हामी आफै पनि आत्मिक र असल व्यक्ति हुनु खाँचो छ। म त बिक्रे तर तिमी चाहिँ नबिक्रिनु भन्ने जस्ता घातक अर्थीले चाहिँ झन् उनीहरूलाई बिगार्नुमा टेवा मात्र पुर्याउँछौँ। अब किशोर अवस्थामा भाइ बहिनीलाई चाहिँ सबैभन्दा पहिला परमेश्वरको भय मान्नु सिकाउनु पर्छ, किनभने प्रभुको भय नै ज्ञानको सुरु हो। उपदेश 1:7। यदि तपाईँहरू भविष्यमा एउटा बुद्धिमान असल र आत्मिक व्यक्ति बन्न चाहनुहुन्छ भने र तपाईँहरूको भविष्यको वैवाहिक जीवन आशिषित भएको चाहनुहुन्छ भने तपाईँहरूले मण्डलीका र अभिभावकहरूको सरसल्लाह र आज्ञा मान्नुपर्छ। बलिदान भन्दा आज्ञा पालन ठुलो हो। जब तपाईँको विवाहको समय हुन्छ तब तपाईँले आफैले मानसिक रूपमा र शारीरिक रूपमा पूर्ण रूपले तयारी पाउनुपर्छ। तपाईँहरूले मेरो विवाह चाहिँ परमेश्वरको दृष्टिमा र पवित्र मानिसहरूको बिचमा आदरणीय होस् भन्ने सोच राखेर प्रार्थना गर्नुपर्छ र तपाईँलाई सुहाउँदो सहयोगी परमेश्वरले नै तयारी पार्नु भएको छ, साथै उहाँले नै जुटाइदिनु पनि हुन्छ। तर कसैलाई ताकेर प्रश्न मैले ताकेको नै तपाईँको इच्छा होस् भन्ने जबरजस्ती गर्नुभयो भने त्यो तपाईँहरू आफैले समस्या हुन्छ र मण्डलीलाई पनि समस्यामा पारिदिनुहुन्छ। अनि यो कुरा पनि तपाईँहरूले बुझ्नु खाँचो छ कि हामी साँचो परमेश्वरको लोकहरूका बिचमा चाहिँ विवाहपछि मात्र एकका बिचमा वा पति पत्नीको बिचमा प्रेम गर्नुपर्छ। इसहाकले रेबिकालाई आफ्नो आमा साराको पालमा लगेर पत्नी तुलाएर तिनलाई प्रेम गरे, उत्पत्ति 24:67। यहाँबाट यही बुझिन्छ कि पहिला विवाह त्यसपछि प्रेम। यसै कारण इसहाकले आफ्नो जीवनभरि नै सुविधा र शान्ति पाए। आज धेरैले विवाह पूर्व प्रेम गर्छन् र विवाह गर्छन् त्यसपछि चाहिँ लडाइँ गर्न थाल्छन्, चलचित्रको सिकेर एकअर्काका लागि मर्न पनि खोज्छन्। तर चलचित्रको पात्रहरूले अभिनय गरेको जस्तो चाहिँ हाम्रो व्यावहारिक जीवन हुँदैन। त्यहाँ केवल कसैको सपना र भावनामा डुबेर लेखेको कथा मात्र हुन्छन्। हामीलाई परमेश्वरले काल्पनिक जीवन होइन व्यावहारिक र यथार्थमा जीवन बिताएको चाहनुहुन्छ। याकुब 4:13-15, मत्ती 6:27-34। अब हामीले विवाहलाई एउटा गाह्रो समस्या होइन तर गर्नुपर्ने कर्तव्य हो भनिकन बुझ्नुपर्छ। यसकारण विवाहलाई भव्य सन्दार र खर्चिलो बनाएर यति धेरै महिमित र आशिषित बनाउनुको साटोमा समस्या नबनाऊ। हाम्रो बिचमा हुने विवाह कसैको निम्ति ठेसको कारण बन्छ भने त्यस विवाहमा आशिषको सट्टा श्राप मात्र बसिनेछ। बरु प्रत्येक विवाह धेरैको लागि उदाहरणीय र प्रेरणाको कारण बनोस्, जसले गर्दा ती नव जोडी र मण्डलीमा पनि आशिष बसोस्। उत्पत्ति 12:2-3। यसकारण हामी सबै मण्डलीका अगुवाहरूले, छोराछोरीका अभिभावकहरूले र अविवाहित छोराछोरीहरूले परमेश्वरको यति महान आशिषमय विचारले बुझ्यौँ भने विवाह समस्या होइन तर साँच्चै नै पवित्र
आदरणीय र आशिषमय बनाउन सक्छौँ। फिलिपी 2:2-4 आफ्नो घरका दाजुहरूको ढार ईसेको क्रूर व्यवहारमा बेचिएको युसुफ आफ्नो बाबुको बिछोडमा सिद्धिएछ पो है यो ल चौथो भाग हामीले यो अन्तमा अब 1 घन्टाभन्दा बेसी भइसकेको छ है। अब हामी यो अन्तिम आर्टिकल पढेर हामी आजको यो जुद्ध पनि पढाइलाई यहीँ समाप्त गर्नेछौँ। यो अन्तिम चाहिँ यो अमूल्य मोती भनेर रहेछ, यो चाहिँ युवा जगतको स्तम्भ रहेछ। यसको आर्टिकल लेखक हुनुहुन्छ दिलीप राई पासका भुटानबाट है। यसुक एक सकारात्मक उचारधारी व्यक्ति थियो, तापनि उनीसँग परमेश्वरको उपस्थित थियो भनेर यहाँ चाहिँ यो आर्टिकल चाहिँ राखेको रहेछ। अब यसलाई हामी आज पढेर राजाको दिलो पानी पढाइलाई यसैमा समाप्त गर्नेछौँ। आफ्नै घरका दाजुहरूको टाहा र ईसाको कुल व्यवहारमा बेचिएका युसुफ आफ्नो बाबुको बिछोडमा चिरिएको मुटुको घाउ जाति हुँदा नहुँदै उसमाथि व्याथामा व्याथा थपिन्छ। तर परमेश्वरद्वारा स्पष्ट दर्शन पाइसकेकोले युसुफ निडर र अटल देखिन्छ। पहिलो, युसुफ एक धीरजी थिए भनेर है। अभिलाषा र भ्रष्टाचारले लालसा पुरा गर्नु नपाउँदा पोथीफोरकी स्वास्नीले झुटो आरोपमा फसाई युसुफलाई झालखानाभित्र फ्याँकिदिए। त्यसलाई के थाहा, युसुफले त्यही खुट्किलो टेकेर मिश्र देशको उच्च सिमानामा टेक्न पुग्छ भनेर। जे होस्, युसुफले आफ्नो निर्दोषपनालाई कसैसँग व्याख्या गरेनन्। म निर्दोष छु भनेर कसैमाथि आपत्ति चढाएको बाइबलमा पाउँदैनौ। हुनसक्छ संसारमा जुङ्गा हेरेर भाग लाउने मानिसले भन्दा सर्वोच्च परमेश्वरले नै साँचो न्याय दिलाउनु हुन्छ भन्ने भरोसा उनमा थियो। अन्यायको तुफानमा नडगमगाउने मानिस थिए युसुफ। एक दिनको कुरो हो, सङ्घी कैदीहरूको सपना अर्थ खोलिदिँदा उनको निम्ति झ्यालबाट निस्किने एउटा बाटो बन्यो। जब त्यो मुख्य पियाउनेलाई राजाले फिर्ता आफ्नो काममा लिँदछ, तब युसुफले भनेको थियो, जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनु होला। उत्पत्ति 17 अध्याय लेखेको 17 अध्याय छैन होला है, 20 अध्याय हुनुपर्छ, 1:1-7। तर झालखानाबाट निस्कि आएपछि त्यस मानिसले युसुफलाई बिर्सिहाल्यो। जति हुनु बन्धनको पीडा त छँदैछ नि युसुफलाई, छुटकारा पाएकोले बिर्सेपछि के गर्ने। यसरी नै हामीले पनि संसारको बन्धनमा रहँदा हाम्रा धेरै असल मित्र र आफन्तहरू हुन्छन्, तर त्यसको सुखमय राज्यमा आएपछि बिर्सि पठाउँछौँ। त्यसको सामने कुरा गर्नु नबिर्सिने रहेछ। हामीले हाम्रो पिताको घरमा ती सांसारिक झ्यालखानामा थुप्रै हाम्रा इष्टमित्रहरू छन् र तिनीहरू राम्रा राम्रा छन् भने तिनीहरूको विषयमा विन्ती गऱ्यौँ भने निश्चय नै पिताले तिनीहरूलाई पनि छुटकारा दिएर ल्याउने छन्। दोस्रो, युसुफ चाहिँ एक रोटी प्रबन्धक थियो। मिश्र देशमा एक दिन राजाले अचम्मको सपना देख्छ। तब मात्र सपनाको अर्थ खोल्ने व्यक्ति नपाउँदा मुख्य पियाउनेले राजाको सामने युसुफको बारेमा कुरा गर्छ। तब तिनले भन्छन्, मेरो भूल आज मलाई याद आयो। र मुख्य युसुफको बारेमा राजालाई बताउँछन्। तुरुन्तै युसुफलाई ढाकेर सपना बताउँछन्। सपनाको अर्थ जानेर राजा अत्यन्तै खुसी हुन्छन्। यहाँ मुख्य पियाउनेले राजाको सामने युसुफको कुरा नगर्नुमा भूल सम्झेको पाउँछौँ। हामीले पनि यसरी नै हाम्रा कैयौँ इष्टमित्रको बारेमा हाम्रा राजा मुक्तिदाताको सामने कुरा नगर्दा कति भूल कमाएका छौँ। आज युसुफ मिश्र देशको अधिपति बन्न पुगेको छ। युसुफले जहाँ हात हाल्यो त्यहाँ परमेश्वरको आशिष थियो र नै मिश्र देशमा ठुलो उन्नति थियो।
प्रभुको अग्रिम अभिप्राय चाल पाएकोले इसराएलले देशका विभिन्न प्रान्तहरूमा अन्न बटुल्ने आदेश दिएका थिए। भयभरको अन्न सात वर्षको सहकालभरिमा बटुलेर अब आउने सात वर्षको अन्नकालको निम्ति ढुक्क थिए। इसराएलले मिस्र देशलाई मात्र नभएर कनान देशमा रहने आफ्नो घरमालाई समेत अन्नकालबाट बचाए। यहाँ युसुफ अन्नकालमा एक रोटीको प्रबन्धक बन्न पुगे। आज मण्डलीमा हाम्रो के भूमिका छ? विश्वासीहरूका निम्ति रोटीको स्रोत बन्न सकेका छौँ? अन्नकालसँग भागेर मण्डली बाँच्ने छैन यहाँ, तर एउटा रोटीको प्रबन्धकको खाँचो छ यहाँ। युसुफ एक रोटीको प्रबन्धक थिए। तेस्रो युसुफको गुण, युसुफ एक कृष्णका भाइ। आखिरीमा अन्नकालको प्रकोप कनानमा पर्यो। याकुबले छोराहरूलाई अन्नको खोजीमा पठाउँछ। याकुबका 10 छोराहरू अब युसुफको सामुन्ने उभिन्छन्। युसुफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर ती दाजुहरूले भने चिनेनन्। युसुफ दुखित भए, तिनी गुप्तमा रहे। कृष्णको भाइले गर्दा भाइले अर्को भाइलाई जहिले पनि चिन्छन्। जसलाई इच्छा र चाहना हुँदैन त्यसको कसैलाई चिन्नु गाह्रो पर्छ। आफ्ना दाजुहरूलाई अन्नको भारीमा तिनीहरूको आफ्नो रुपियाँको पोका पनि भारी कसेका थिए। खराबीलाई भाइ भलाइले सस्तोमा किनेको एक दृश्य देख्छौँ यहाँ। ती दाजुहरू दोस्रो पल्ट अन्न किन्नु मिश्रमा आए, तब तिनीहरूले आफ्ना कान्छा भाइ बिन्यामिनलाई पनि ल्याएका थिए। आफ्नो भाइलाई देखेर युसुफको हृदय कृष्णले भरेर रुन चाहेको थियो। ऊ आफ्नो कोठामा गएर तिनी रोए। साँचो प्रेमको भक्कानो थियो यो। पावल प्रेरितले पनि यो प्रेम वर्णन गर्छन्। 2 कोरिन्थी 2:13, कति भेटौँ भेटौँ र हेरौँ हेरौँको मृग तृष्णा थियो त्यो भाइप्रतिको ठुलो तृष्णा। कि आज हाम्रो हृदयमा मण्डलीका विश्वासीहरूको निम्ति यो तृष्णा छ? युसुफ एक साँचो कृष्णका भाइ थिए। युसुफको चौथो गुण, युसुफ एक सकारात्मक विचारधारी व्यक्ति थियो। है, युसुफले जब दाजुलाई आफ्नो असम्भव प्रकट गरे, तब तिनीहरू एक अर्कामा अवाक बने। युसुफले आफ्ना दाजुहरूलाई एक शब्द गाली गरेन, बरु यसो भने, तिमीहरूका एउटा भाग पृथ्वीमा जोगाएर राख्न र तिमीहरूका निम्ति धेरैलाई बचाइराख्न भने परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। उत्पत्ति 45:8। आफ्ना दाजुहरूका दृष्टिमा कहिल्यै औलाएन, बरु त्यसलाई सकारात्मक ढङ्गमा अनुग्रहद्वारा परमेश्वरको शुभेच्छाभित्र लुकाइदिए। आफ्ना दाजुहरूको दाह र क्रोधको पुराना चोटहरूलाई कहिले प्रकट गरेनन्, न त तिनीहरूलाई न्यायको सामु ल्याए। युसुफ एक सकारात्मक विचारधारी व्यक्ति थिए, तापनि उनीसँग परमेश्वरको उपस्थिति थियो। युसुफ केवल पोथीपरको घर मात्र आशिषको स्रोत बनेका होइनन्, तर सम्पूर्ण मिश्र देश र संसारकै निम्ति आशिषी। यसोसले ती इजरायलीहरूले एक कमारा होइन तर अमूल्य मोती किनेर लगेका थिए। है, यो हाम्रो दाजु दिलीप राईले पासाको भुटानमा लेख्नु भएको अमूल्य मोतीको बारेमा युसुफको कहानी, है, कहानी नभनौँ वास्तविक कुरालाई हामीले पढेको थियौँ। अब यहाँ एउटा सानो कविता रहेछ, यो कवितालाई वाचन गरेर हामी सक्नेछौँ। यो कविता चाहिँ होसियार बन जवान भनेर लेखेको छ। लेख्नु भने हाम्रो दाजु कुमार थापा लिङ्मोबाट। हे जवान, तिम्रो याद पल पलमा आइरहेछ, नित्य तिमी स्वस्थ रह प्रार्थना भइरहेछ। दुष्ट बडो चलाक बने तिमी पछि धाइरहेछ, क्षणिक सुख लालच देखाई तिमीलाई पापमा फसाइरहेछ। भोको नाङ्गो तिमीलाई राखी ऊ पुष्ट अघाइरहेछ, ख्रिस्टको आगमन तुच्छ खाने उसको संसार सजाइरहेछ। तिमीलाई पापको दास बनाई उपो ताली बजाइरहेछ, तिमीलाई पापको दास बनाई उपो ताली बजाइरहेछ, पापी मञ्चमा गायक बनी तिमीलाई व्यर्थ नचाइरहेछ। होसियार बन जवान तिमी, होसियारी बन जवान तिमी, ख्रिस्टको पछि पछि लाग, सारा जीवन उनलाई सुम्पी, सारा जीवन उनलाई सुम्पी, खराबीदेखि कसो भाग। शैतानको शक्ति ध्वस्त पारी
त्यसको शक्ति धारण गर, शैतानको शक्ति ध्वस्त पारी त्यसको शक्ति धारण गर, मण्डलीको अधीनतामा रही भविष्य तिमी निर्माण गर। पिताको माया र आशिष पाए ब्रह्माको मुकुट धारण गर, पिताको माया र आशिष पाए ब्रह्माको मुकुट धारण गर, प्यारो छोरा छोरी बने आत्मिक समुदायमा आनन्द गर, अनन्तको राज्य पक्का गर। है धेरै धेरै धन्यवाद। आज यहीँसम्म मात्रै आज हामी पढ्नेछौँ, आजको समय हामी त्यही राखौँ। प्रभुको आगमन ढिलो भए हामी फेरि भोलि यसै समयमा जिउँदो पानी लिएर फेरि तपाईँको सामु आउनेछौँ। यो वर्ष 10 अक्टोबरदेखि डिसेम्बर 2009 सालमा अनि अङ्क 1:37 हामीले कति पेज भनेपछि 9 है हामीले लगभग 6 जति आर्टिकल पढेर गयौँ। सो प्रभुले हामीलाई सहायता गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद, हामीलाई हौसला दिनुभयो है, हाम्रो साथमा रहिदिनु भयो, तपाईँलाई धन्यवाद। अब जाँदा जाँदै हाम्रो 80 भङ्गालो नयाँ जिउँदो पानी अनलाइन www.jiudopani.com आउनेवाला छ, आउँदैछ, तपाईँहरूले त्यहाँबाट पढ्न सक्नुहुनेछ यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ र तपाईँले आफ्नो कन्ट्याक्ट नम्बरहरू हामीलाई दिनुभएको छ भने हामी तपाईँहरूलाई यो जिउँदो पानी पढ्नको लागि युजर आइडी र पासपोर्ट चाहिँ वितरण गर्नेछौँ, अनि त्यसपछि तपाईँले त्यो पासपोर्ट युजर आइडी हालेर पढ्न सक्नुहुनेछ। है त अब आजको सेवालाई यहीँ राख्छौँ, हामी अन्तिम प्रार्थना गर्छौँ। हाम्रो भाइ पावलले अन्तिम प्रार्थना गर्नुहोस्। सामर्थ्य जिउँदो जीवित धार्मिकताको परमेश्वर धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरले विगतको लामो समयदेखि नै साँचिन प्रभु आज आफ्नो छोरा दाई डोललाई अगुवाई गर्नुभयो अनि कपनम प्रार्थना भवनद्वारा आज साँचिन प्रभु यो जिउँदो पानी वाचनमा साँच्चै तपाईँ परमेश्वरले आज सहायता गरिकन यहाँबाट सञ्चालित यो वाचनलाई तपाईँ परमेश्वरले सहायता गरिराख्नु भएको छ अनि यो कपनम प्रार्थना भवन एउटा साँच्चैबाट मात्रै नभएर विभिन्न ठाउँबाट यसरी आफ्ना छोराछोरीहरूले यो साँच्चै प्रभु जिउ अथवा तपाईँको लोकहरूले सुन्ने अवसर पाएको छन् र तपाईँको छोराछोरीहरूले यो वाचन गर्न जिउँदो पानी अवसर पाएको छ त्यसमा साँच्चै 30 हुनेहरूलाई तपाईँ परमेश्वरले सुनिकन आशिष दिनुभएको छ। तदनुसार आज पनि तपाईँ परमेश्वरले हामी दुवैलाई यो समय साँच्चै यो ठाउँमा राखिकन यसरी वाचन गर्ने प्रक्रियामा ल्याउनु भयो, यो अवसर दिनुभयो। वर्ष 37 भङ्गालोबाट आज 1-5 पढ्नमा सहायता गर्नुभयो। तपाईँका लोक छोराछोरीहरूले साँच्चै प्रभु आज जहाँ जसरी जुन ठाउँमा रहेर यी साँच्चै लेखहरूलाई तपाईँ परमेश्वरको साँच्चै नै आफ्ना छोराहरूले छोरीहरूले मेहनत दुःख परिश्रम गरेर विश्वासमा साँच्चै नै प्रभु आज कमाएका धन सम्पत्तिहरू बाँडचुड गरेर सबैलाई साँच्चै नै प्रभु आज सबैलाई बाँड्नको निम्ति सबैलाई दिनको निम्ति यसरी उहाँले जिउँदो पानीद्वारा आफ्नो आफूहरूले पस्कनु भएका आत्मिक कुराहरू आत्मिक मन्नहरू आज हामीले पनि यसरी लिन पायौँ अवसर हामीले यो पनि पायौँ र तपाईँको लोकहरूले आफ्ना छोराछोरीहरूले तपाईँको मेसुको यी साँच्चै प्रभु आज कपनुम प्रार्थना भवन पेजबाट विभिन्न ठाउँबाट जसरी तीर्सना भइकन तीर्सना लिइकन उहाँले पनि सुन्नुभएको छ आशिषको भागी तुलाउनुहोस्। अझै पनि साँच्चै प्रभु यो तपाईँको एउटा इच्छालाई तपाईँको उद्देश्यलाई बुझ्न सकौँ, हामीले यसलाई साँच्चै सहज ठान्छौँ, हामीले हल्का ठान्छौँ, तर तपाईँ परमेश्वरका छोराछोरीले कति दुःख मेहनत परिश्रम गरेर कति साँच्चै प्रभु आज ये हाम्रो निम्ति अनि विश्वमा रहेका लोकहरूको निम्ति यसरी जिउँदो पानी आज साँच्चै प्रभु हाम्रो बिचमा ल्याउनु भएको छ। तर आज हामीले यो जिउँदो पानी थन्काएर आज राखेका छौँ, सजाएर राखेका छौँ, तर यसको रहस्य र यसको साँच्चै नै भेदहरू यसको साँच्चै नै प्रभु आज वास्तविकताहरू बुझ्न सकेका छैनौँ र बुझ्नको निम्ति अझै तपाईँ परमेश्वरले बिर्सेको कुराहरू पढेर पनि कति बिर्सिसकेका थियौँ फेरि पनि तपाईँले सम्झना गराउनको निम्ति यो लेखहरूलाई यो तपाईँ परमेश्वरको साँच्चै नै प्रभु असल कुरालाई थाहा गर्नको निम्ति आज तपाईँ परमेश्वरले अवसर दिनुभयो धन्यवाद दिन्छौँ। अब आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्छ, सहायता गर्ने काम गर्नुहोस्। आफ्नो छोराछोरीहरू पनि अझै जिउँदो पानी साँच्चै नै प्रभु आज
संगति में उपस्थित भईकन तपाईको आशीषित पाउनु पर्छ, आशीषित छोराछोरी बन्नु पर्छ, सहायता गर्ने काम गर्नुस्। हामी थपिँदै जानु पर्छ, आज साँच्चै नै बढ्दै जानुपर्छ। यो जिउँदो पानी साँच्चै नै प्रभुको तीर्थना गर्नुपर्छ, जहाँ तपाईँ परमेश्वर त एउटा जिउँदो पानी शीर्षक मात्रै हो, तर तपाईँ परमेश्वरमा साँच्चै आधारित कुराहरू तपाईँ परमेश्वर भएर हाम्रो जीवनमा सिँचाइ गरिराख्नु भएको छ, यसको तीर्थना गर्न सकौँ। हामी खडेरीलामा झैँ साँच्चै नै प्रभु आज उम्रिन नसकेका, अथवा साँच्चै नै प्रभु हामी आज एउटा यस्तो किसिमले चाहिँ एउटा कुनै सिँचाइ नपाएर आज हामी साँच्चै नै प्रभु बढ्न सकेका छैनौँ, तर तपाईँ परमेश्वर जिउँदो पानी बनिकन पनि हाम्रो जीवनमा आइकन साँच्चै प्रभु तपाईँले सिँचाइ दिनुभएको छ। यो पनि एउटा ठुलो अवसर हो। त्यसर्थ प्रभु तपाईँ परमेश्वरले आगामी दिनमा पनि सहायता गर्ने काम गर्नुहोस्, र जति जहाँ जसरी आजको साँच्चै नै प्रभु आज पाठबाट हामीले वाचनहरू गऱ्यौँ, भङ्गालोबाट 37 भङ्गालोबाट एकदेखि लिएर 5 भागसम्म पढ्नमा सहायता गर्ने भयो, तलमाथि कति भयो वाचन गर्दाखेरि साँच्चै नै शब्दहरूमा सही तरिकाले वाचन गर्न सकेनौँ, क्षमा दिने काम गर्नुहोस्। आफ्नो छोरीछोरी जतिजना शरीर भएर सुन्नुभयो उहाँहरूलाई पनि तपाईँले भारी आशा दिने काम गर्नुहोस्, बाँकी जीवनमा तपाईँ परमेश्वरको सेवकलाई निरन्तरता दिन सकौँ र सबैले तपाईँले आशिष दिनु भन्दै छोटो बिन्ती प्रार्थना बात उद्धार गर्दै सुमसीको नाममा राख्छौँ। स्वर्गीय सुनिश्चित गर्नुहोस्। आमेन। परमेश्वरको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति बिचमा सर्वविश्वको बिचमा अनि जिउँदो पानी परिवारको साथमा आजदेखि सो सदा सर्वदा एकसमान बनिरहेका हौ। आमेन। जय मसीह। सबैजनालाई ल बिदा हौ।